काठमाडौँकी पच्चीस वर्षीय युवतीको भिडियोले अहिले प्रतिनिधि सभा बैठकमा पनि स्थान पाएको छ टिकटक अकाउन्टमा भिडियो पोस्ट गरी ती युवतीले आफूमाथि यौन हिंसा भएको भन्दै पीड़ा पोखेकी छन् भिडियो मार्फत उनले मोडलिङ क्षेत्रमा प्रवेश गर्ने क्रममा सौन्दर्य प्रतियोगितामा सहभागिता जनाएर एक कार्यक्रममा जाँदा आठ वर्ष अगाडि आयोजकबाटै आफू बलत्कृत भएको दावी गरेकी छिन्

नेपालको 18 अठार वर्षभन्दा कम उमेरका किशोरीसँग सहमतिमा पनि यौन सम्बन्ध राख्न नपाइने उल्लेख छ उनले त्यो समयमा नै आफूमाथि भएको हिंसाबारे सम्बन्धित निकायमा उजुरी गर्नुपर्थ्यो तर उनको दावी अनुसार त्यस बेला स्थिति उनको नियन्त्रणमा थिएन

हाल उनको न्यायका लागि सामाजिक सञ्जालमा चौतर्फी रूपमा आवाजहरू उठिरहेका छन् यही विषयले शुक्रबार संसदमा पनि प्रवेश पाएको छ सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा भाइरल बनेको यौन हिंसाको घटनाका सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन निर्देशन दिएका छन् यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु बैठकमा नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाले समेत घटनामा संलग्न पीडितलाई कार्यवाही गर्न माग गरेका थिए यत्रो विशेष सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको

हाम्रो अहिले पनि कतिपय ठुल्ठुला कलेजहरू स्कुलहरूमा पनि हामीले हेर्यो भने कोही पनि त्यो ब बच्चाहरूले अथवा बच्चीहरूले चाहिँ आफूमाथि भएको दुर्व्यवहार खुलेर बन्न सक्ने अथवा बताउन सक्ने त कुनै काउन्सिलिङ बोर्ड चाहिँ देखिँदैन दे त्यसैले एउटा काउन्सिलिङ बोर्ड जस्तो हामीले राख्न सकिन्छ महिला तथा बालबालिकामाथि हुने हिंसा तथा बलात्कारको हदम्याच जुन तिन सय पैँसठी दिन भनेर लेखिएको छ हाम्रो कानुनमा त्यो एकदम गलत छ परम्परागत छ र यस्तो खालको परम्परागत जुन कानुन छ यसले अहिले पछिल्लो समय भइरहेका घटनाक्रमहरूलाई यसले राम्रोसँग सम्बोधन गर्न सक्दैन किनभने आफूमाथि भएको हिंसाको कुराहरू आफूमाथि परेको पीडाको कुराहरू एउटा पीडितले आफूलाई जहिले सहज लाग्छ त्यो बेलामा बताउन सक्छ प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तर यता अर्थात् पछिल्लो चार वर्ष दस महिनामा महिला हिंसाका अठार हजार दुई सय छयालिस ओजोरी प्रहरीमा दर्ता भएका छन् त्यसमध्ये बलात्कारका ओजरी मात्र बाह्र हजार नौ सय छप्पन्नवटा छन् प्रहरीका अनुसार दैनिक छजना महिला तथा बालबालिका बलात्कृत हुने गरेका छन् यसबाहेक प्रहरीसम्म नआइपुगेका घटना पनि धेरै होलान् प्रहरी प्रवक्ता एसएसपी विष्णुकुमार केसीले घटनाको विषयमा आफूहरूलाई पनि जानकारी भएको र किटानी जाहेरी परेपछि थप अनुसन्धान प्रक्रिया अघि बढाउने बताए यता सर्वोच्च अदालतले छ वर्ष अगाडि एउटा नजिर बसाएको देखिन्छ अदालतको निर्णय नम्बर छयानब्बे तेइसको जबरजस्ती करण सम्बन्धीको नजिरमा यस्तो मुद्दामा हदम्यादको परम्परागत मान्यतालाई कठोरताका साथ अङ्गीकार गरिरहनु न्यायोचित नहुने आदेश छ यो आदेशलाई हेर्दा यो मुद्दामा हदम्याद र किटानी जाहेरी कुरिरहनु पर्ने अवस्था भने देखिँदैन महिलाको नेतृत्व क्षमता र आत्मविश्वास बढाउन सुन्दरी प्रतियोगिता हुनुपर्ने केहीको तर्क छ यद्यपि कुनै व्यक्तिको बौद्धिकताको परीक्षण एकाध मिनेटको हाजिरी जवाफले हुन सक्दैन यस्ता प्रतियोगिताहरूले युवतीको शोषण गर्ने नारी व्यक्तित्वको आन्तरिक पक्षलाई उपेक्षा गर्ने र सुन्दरता सम्बन्धी विकृत धारणा विस्तारित गर्दछ सौन्दर्यको भ्रम खडा गरेर व्यक्तिगत फाइदा लिने काम गरेको छ सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको सहयोगमा अपेक्षा ढुङ्गाना काठमाडौँ